अमर गुरुङका लाखौँ फ्यानको आकाश भने यति बेला धमिलिएको छ, रोइरहेको छ। आफ्ना लाखौँ प्रशंसकलाई रुवाउँदै उनी संसारबाट बिदा भएका छन्। नेपाली गीत सङ्गीतमा एक युगको नाम हो वरिष्ठ सङ्गीतकार अमर गुरुङ। त्यही युग मङ्गलबारबाट सदा सदाका लागि सकिएको छ। वरिष्ठ सङ्गीतकार अमर गुरुङले मङ्गलबार 79 वर्षको उमेरमा आफ्ना फ्यान गीत सङ्गीत लगायत सबैलाई छोडेर सदा सदाका लागि बिदा लिए। राष्ट्रिय गानाका सङ्गीतकार समेत रहेका गुरुङले उपचारको क्रममा मङ्गलबार बिहान 2:37 राजधानीको ग्रान्डियो अन्तर्राष्ट्रिय अस्पतालमा आफ्नो अन्तिम सास लिए। ब्लड प्रेसर घटेर अचानक बिहोस भएपछि गुरुङलाई अघिल्लो साताको सोमबार अस्पताल भर्ना गरिएको थियो। उनी निमोनिया, पेट तथा उच्च रक्तचाप र मधुमेहबाट पीडित थिए। खानेकुरा सर्किएर खानाको नलीमा पुग्दा उनको श्वास प्रश्वासमा समस्या सुरु भएको थियो र आइतबार रातिबाट भेन्टिलेटरमा उनलाई राखिएको थियो। भारतको दार्जिलिङको लाल ढिकीमा बाबु उजिर सिंह गुरुङ र आमा रेणुका गुरुङको घरमा विक्रम सम्बत 1994 साल फागुन 14 उदाएका एक अजम्बरी साङ्गीतिक तारा अमर गुरुङ नेपाली आधुनिक सङ्गीतका एक प्रमुख अभियन्ता मानिन्छ। दार्जिलिङमा छँदा 9 लाख तारा उदाय बोलको गीत उनले गाएका थिए। त्यो भारतको अल इन्डिया रेडियोमा बज्यो। त्यसले अरू देश विरोधी नेपाली भाव प्रदर्शन गर्यो, जुन नेपालीलाई विदेशी सामु झुक्नु हुन्न भन्ने ऊर्जा दियो। त्यस भावदेखि डराएर त्यो गीत नै भारतमा बजाउन कुनै बेला वर्जित गरियो। नेपाली राष्ट्र प्रेमले ओतप्रोत त्यो गीत सुनेकै भरमा तत्कालीन राजा महेन्द्रले अमर गुरुङलाई नेपाल बोलाएका थिए। उनलाई नेपालमा बोलाउनुको उद्देश्य थियो नेपाली गीत सङ्गीतको क्षेत्रलाई फराकिलो पार्नु। उनी त्यो उद्देश्यमा समेत सफल मानिन्छन्। अहिले पनि सबैको मन स्मृतिमा भएको रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो गीत मात्र होइन, नेपाली चलचित्रमा समेत मिहिन छाप उनले छोडेका छन्। राजाले बोलाएरै नेपाल आएका उनले गीत सङ्गीतमा राजाको होइन जनताको पीडा पोख्थे। त्यसैले पनि उनी नेपालीमा गीत सङ्गीतमा प्रिय रहे। उनका झर्झर झरना, फर्कियाऊ लगायतका दर्जन बढी कालजयी गीत रहेका छन्। लेखक कलाकारसँग राम्रो उठबस गर्न जान्ने उनी भूपी शेरचन, शङ्कर लामिछाने, हरिभक्त कटुवालसँग निकै नजिक रहेर काम गरेका थिए। अहिलेको राष्ट्रिय गाना सयौं थुङ्गा फुलका हामी एउटै माला नेपालीको सङ्गीतबाट उनले स्वर्गीय गिरिजाप्रसाद कोइराला र माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एमालेका माधव नेपाल लगायतका सबै दलका उच्च नेताबाट तारिफ समेत पाएका थिए। पुर्ख्यौली घर नेपाल भए पनि उनी दार्जिलिङमा जन्मेका कारण लामो समयदेखि नेपालमा प्रवासी झै व्यवहार पाए। पछि उनको सङ्गीत साधनाकै बलले नेपाली सेनाको मानार्थ कर्णलको पदवी र कयौं राष्ट्रिय सम्मानहरू पाए। नेपाल संगीत नाट्य एकेडेमीको पहिलो कुलपति बनेका गुरुङले सयौं गीतमा संगीत भरेका छन्। 700 भन्दा बढी गीत आफ्नै स्वरमा रेकर्ड गरेका छन्। कालजयी संगीत र गीतको उचाइले अहिले पनि नेपाली दर्शक र श्रोताको मन जितिरहेको छ। उपचारको क्रममा निधन भएका वरिष्ठ उनलाई क्यान्सर समेत भएको थियो। पेटमा पुवाल पारेर खाना पठाउनुका साटो कृत्रिम पाइप राखेर खाना पेटमा पठाइएको उनको त्यही पाइप खुस्किएपछि उनलाई अस्पतालमा भर्ना गरिएको थियो। उनका बाबु उजिर सिंह गुरुङ ब्रिटिस इन्डिया आर्मीका पूर्व सेना थिए। बाबुको इच्छा छोराले पनि सेनामा जागिर खाओस् भन्ने थियो, तर त्यो इच्छा लत्ताएर उनले गीत सङ्गीत र साहित्यको पाटोमा पाइला चाले। टनबुल स्कुल दार्जिलिङमा पढेका उनले विद्यालय शिक्षा दार्जिलिङमै सिकेका थिए। स्कुली जीवनदेखि नै उनी सङ्गीतमा जोडिएका थिए। 1950 साहित्यकार अवंसिंह गिरीद्वारा रचित 9 लाख तारामा उनले सङ्गीत गरे र त्यो गीतले अत्याधिक चर्चा समेत पाएको थियो। उक्त गीत बजारमा आएको एक सातामा नै 500 प्रति बिक्री भएको थियो। कुनै बेला उनले दार्जिलिङमा सङ्गीत स्कुल समेत खोलेका थिए, जहाँ अरुण लामा, क्रमयोजन, जितेन्द्र बर्देवा, इन्द्र गजमेर, रञ्जित गजमेर, शरण प्रधान लगायतका व्यक्तिहरू आबद्ध थिए।
उनीहरू विभिन्न साङ्गीतिक कार्यक्रम समेत गर्ने गर्थे। दार्जिलिङमै रहँदा उनले शास्त्रीय सङ्गीत तथा साहित्यको अध्ययनलाई अघि बढाए। सङ्गीत केवल मनोरञ्जन मात्र होइन भन्ने उनको मान्यता भएको थियो। सन् 1962 1965 पश्चिम बङ्गालको फोक इन्टरनेसनल युनिटमा सङ्गीत प्रमुखको जिम्मेवारी सम्हालेका अमर सन् 1967 कालिम्पोङमा सङ्गीत प्रशिक्षक पनि भए। विक्रम सम्बत 2026 राजा महेन्द्रको निम्तोमा नेपाल आएका उनले तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा सङ्गीत विभाग हेर्ने जिम्मेवारी पाएका थिए। सन् 1969 30 वर्षसम्म लगातार प्रज्ञा प्रतिष्ठानमा सङ्गीत विभागको निर्देशक भएर उनले काम गरे। सन् 1910 उनी नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको कुलपति भए। स्टेजमा मञ्चित नाटक माधव प्रसाद घिमिरेको मालती मङ्गले, महाकवि लक्ष्मी प्रसाद देवकोटा मुनामदन र कुञ्जनीमा उनीले सङ्गीत दिएका थिए। सत्यमोहन जोशीको 4 नाटकमा पनि उनले सङ्गीत भरेका छन्। चलचित्र मनको बाँध र जीवन रेखा र वृत्तचित्र आदि कवि भानुभक्तमा पार्श्व सङ्गीत उनले दिएका छन्। हिमालय टोन्स म्युजिक एकाडेमीले आयोजना गरेको अमर गुरुङ रात्रिमा आयोजकका तर्फबाट उनलाई महासङ्गीतकारको उपाधि समेत दिइएको थियो। 2028 गोर्खा दक्षिण बाहु 4 सम्मानित उनले विक्रम सम्बत 2054 जगदम्बा श्री पुरस्कार पाए। इन्द्र राज्यलक्ष्मी छिन्नलता गति पुरस्कार लगायत दर्जनौ सम्मान उनले पाएका छन्। लाइफ टाइम अचिभमेन्ट अवार्ड मात्रै 20 बढी संस्थाले उनलाई दिएको देखिन्छ। विक्रम सम्बत 2068 नेपाली सेनाले उनलाई महासेनानी सम्मानद्वारा सम्मान गरेको थियो। उनले सङ्गीत गरेको रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो बोलको गीतलाई सैनिक गानाको घोषणा गर्दै सेनाले उक्त सम्मान दिएको थियो। गुरुङको 4 पुस्तक समेत प्रकाशित छन्। अक्षरका आवाजहरू, कहाँ गए ती दिनहरू, कहिले लहर कहिले तरङ्ग र सम्हालेर राख पुस्तकहरू प्रकाशित भइसकेका छन्। उनका विभिन्न संस्मरण तथा निबन्धहरू समेत प्रकाशित छन्। गुरुङलाई अस्पतालबाट अन्तिम श्रद्धाञ्जलीका लागि प्रज्ञा प्रतिष्ठान कमलादी लैजान बौद्ध गुरुहरूले 9:55 साइट निकालेका थिए। उनको पार्थिव शरीरलाई हिन्दू धर्म अनुसार नै पशुपति आर्यघाटमा लगेर अन्तिम संस्कार गरिनेछ। सरकारले उनको अन्त्येष्टिमा राष्ट्रिय सम्मान समेत दिने बताएको छ। गुरुङलाई श्रद्धाञ्जली दिन मङ्गलबार प्रज्ञा भवन कमलादीमा पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री आनन्द पोखरेल पुगेका थिए। अमर गुरुङको योगदानको सरकारले उच्च मूल्याङ्कन सहित सम्मान गर्ने मन्त्री पोखरेलले बताएका छन्। गुरुङलाई सम्मान दिन सरकारका मन्त्री तथा राजनीति दलका नेताहरू पनि प्रज्ञा भवन पुगेका थिए। श्रद्धाञ्जली दिन सरकारी तथा गरिब निवारण मन्त्री चित्रबहादुर केसीले अमर गुरुङ सधैँ अमर रहने बताए। जलनाथ खनालले नेपाली गीत सङ्गीतका लागि अमर गुरुङ सधैँ अमर रहेको बताए। उनले नेपाल र नेपाली सङ्गीतमा पुर्याएको योगदानलाई बिर्सनी नसकिने बताए। यस्तै श्रद्धाञ्जली दिनका लागि प्रधान सेनापति राजेन्द्र छेत्रीसँगै सेनाका जनरलहरू समेत पुगेका थिए। चर्चित संगीतकार अमर गुरुङ प्रति बुढा सुब्बा डिजिटल प्राले पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ।